प्रथम त यहाँहरु सबै शिष्टाचार अभियान नेपालको कार्य समितिका सदस्य ज्यूहरु निर्माण समितिका सदस्य ज्यूहरु त्यसपछि आजीवन सदस्य ज्यूहरु धेरै यहाँ उपस्थित हुनुहुन्छ यहाँहरु सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु हामी काभ्रे पलाञ्चोक जिल्लाको पनौती नगरपालिका वार्ड नम्बर 2 कुसादेवीमा छौ र यही हाम्रो एउटा शिष्टाचार घर निर्माण हुँदैछ यो हाम्रो धेरै वर्ष दशौं वर्षदेखिको हाम्रो प्रयास हो सोच हो चिन्तन हो यो चाहिँ यहाँ निर्माण हुँदैछ शिष्टाचार घर यसमा हाम्रो मुख्य यसको उद्देश्य चाहिँ के हो भने यसलाई एउटा प्रशिक्षण केन्द्र शिष्टाचार अभियान नेपालको प्रशिक्षण केन्द्र को रूपमा यहाँ यसलाई हामी बनाउँदै छौं र एक रोपनी जग्गा हामीले शिष्टाचार अभियान नेपाललाई प्रदान गरेका छौं र अहिले यहाँहरुले देख्दै हुनुहुन्छ यो निर्माण स्थल अब यो दुई तलाको हुनेछ तल्लो तलामा यो सेमिनार हल र अरु किचन एउटा रूम रहन्छ भने माथिल्लो तलामा चाहिँ यहाँ आएर कहिलेकाहीँ बस्नु पर्दा हामीहरु तीनटा रूम त्यहाँ बन्छन् र शिष्टाचार अभियान देशभर यसको जागरण अभियानलाई हामी प्रमुख प्राथमिकता दिइरहेका छौं शिष्टाचार चाहिँ यो किन आवश्यक के हो पहिला शिष्टाचार भनेको अनि यसको महत्त्व के हुन्छ मान्छेहरूले किन यसलाई फलो गर्ने भन्ने धन्यवाद यो महत्त्वपूर्ण प्रश्न शिष्टाचार भनेको अत्यन्त फराकिलो शब्द हो शिष्ट आचरण हरेक कुरामा हामी बाहिरी आचरण त नमस्कार गर्ने अभिवादन गर्ने त्यो सामान्य कुरा भयो कसैलाई भनेको कुरो नबिझाउने तर अन्तरहृदयमा मान्छेको कस्तो छ त जस्तो इमानदारीता कति विवेकशील छ कतिपय कुरा चाहिँ कस्तो हुन्छ भने बाहिर एउटा कुरा गर्ने भित्री अर्कै स्वभाव हुने त्यसैले हामी तीनटा ब भन्छौँ विचार बोली र व्यवहार विचार बोली र व्यवहार एउटै भयो भने मात्रै हामी सभ्य र शालीन हुन्छौँ अब विचार एउटा छ व्यवहार अर्कै गर्ने र बोली अर्कै गरेर पनि भएन मुख्य शिष्टाचार भनेको यो तीनटा कुरामा हामीले फोकस गरेका छौँ व्यक्तिको अन्तरहृदयमा भएको विवेकशीलता त्यसपछि इमानदारीता र जवाबदेहीता यी कुरामा हामी सबै घर परिवारदेखि लिएर राष्ट्रसम्म अहिले पछि परिरहेका छौँ अब सम्पूर्ण कुरा हामीसँग छ देश सुन्दर छ सारा सबै कुरो छ तर हामीमा नैतिकता एकदमै खस्कँदो अवस्थामा छ त्यसैले देशमा यो नैतिकता चाहिँ अगाडि हामीले यसको जागरण अभियानमा लाग्नुपर्छ भनेर यो शिष्टाचार अभियानमा लागेका छौँ सर यो शिष्टाचार अभियान नेपालसँग जोडिन चाहनुहुने यो शिष्टाचार घरमा सहयोग गर्न चाहनुहुनेहरूलाई चाहिँ यहाँले कसरी आह्वान गर्नुहुन्छ अब यसो छ यो हामी सबै आजीवन सदस्य लगायत शुभचिन्तकहरूको सहयोगबाट आजसम्म हामी यहाँसम्म आइपुग्यौँ पहिलो ढलान हाम्रो तुरन्तै हुँदैछ र यस अभियानसँग जो जोडिन चाहनुहुन्छ र यो अभियानमा जसलाई हातेमालो गर्ने इच्छा छ उहाँहरू जोडिन चाहनुहुन्छ हाम्रो शिष्टाचार पेज पनि फेसबुकमा छ र म स्वयं पनि धेरै साथीहरूसँग सम्पर्कमा छु र आजसम्म यो धेरै राम्रो काम भएको छ आजीवन सदस्यहरू बढ्ने क्रम जारी छ लगभग 85 जना हामी आजीवन सदस्य भइसकेका छौँ र क्रम बढ्दो छ त्यो रकम पनि हामी यसैमा प्रयोग गर्दैछौँ र अनि धेरै साथीहरूले उदारताका साथ यस अभियानलाई यो शिष्टाचार घर निर्माणका लागि सहयोग गर्नुभएको छ सबैलाई म पुनः यहीँबाट यो कार्यक्रम स्थलबाटै सम्झिन चाहन्छु र धेरै धेरै धन्यवाद आभार प्रकट गर्छु